हेलो गाइज ल आज हामीले इन्डियाको गिटारलाई अनबक्सिङ गर्दैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी यसलाई घुमाउनु कभरमा हेरौँ हामीले खै इन्डियाको गिटारको अनबक्सिङ। ल यो इन्डिया गिटारको कभर हेर्नुहोस् र यसलाई हामीले अब क्रमशः अनबक्सिङ गर्छौँ। यो हामीले 39,000 को गिटार हो, तर हामीले डिस्काउन्टमा 5,000 डिस्काउन्ट गरेर मौका पर्यो हामीलाई, अनि हामीले जम्मा 34,000 मा गिटार पायौँ। अब यसको हामीले पहिला अनबक्सिङ गर्दाखेरि सबभन्दा पहिला यसमा के छ हेरौँ। यसको साइन के छ, यो एलएनकी रहेछ, दुईवटा पिक रहेछ। ल यो पिक यहाँ एलएनकी यहाँ भयो। त्यसपछि यसमा के रहेछ हेरौँ, बेल्ट रहेछ इन्डियाको। अब बेल्टहरू पनि सिम्पल रहेछ तर बलियो जस्तो लाग्छ है। बलियो छ यो छालाको रहेछ, छालाको होइन यो छालाको। यो ब्रान्डेड गिटार हो, त्यसै कारण चाहिँ अलि मण्डलीमा चाहिँ यत्रो ठुलो गिटार चाहिँ ल्याउन चाहिँ अलिक गाह्रो हुन्छ। त्यसै कारण पनि यहाँ चाहिँ हाम्रो विश्वासीहरूलाई चाहिँ मुठी हात खोलेको कारणले चाहिँ अहिले हामी ल्याउन सफल भएका छौँ। धन्यवाद दिन चाहन्छौँ विशेष चाहिँ यो मुठी खोलिदिनु भएको निम्ति, जसले चाहिँ टाढा नजिकबाट चाहिँ सहयोग गरिदिनु भएको छ। अनि यो इन्डिया गिटार चाहिँ हामीले ल्याउन सफल भएका छौँ। यो गिटार चाहिँ ब्रान्डेड गिटार हो, अनि यसलाई चाहिँ हामी लामो समयसम्म टिकाउने चाहिँ कोसिस हामी चाहिँ जवानले चेष्टा गर्नेछौँ। र सबैजनालाई हरेक विश्वासीजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। बाँकी चाहिँ दाइ बोल्न हुन्छ। ल यो स्ट्रिङ हेर्दै थिएँ मैले, यो प्रायः अरू गिटारहरू अनबक्सिङ गर्दाखेरि अलग अलग हुन्छ कि स्ट्रिङहरू, यो चाहिँ एकै ठाउँ हुँदो रहेछ क्या। सबै ठाउँ एकै मुठा बनाएर नम्बर लेखेको हुँदो रहेछ कि इन्डियाको चाहिँ। ल यो पनि यहाँ भयो। त्यसपछि यहाँनिर क्याटलगहरू बुकहरू देख्न सक्छौँ। यहाँनिर हामीले यो ट्युनरको बारेमा रहेछ यहाँ, तर यसमा ट्युनर थिएन। यसमा ट्युनर छैन, तर ट्युनरको बारेमा यसमा रहेछ। त्यो पछि हेर होला। अब यो खोल्नेछौँ हामीले। यसमा के पायौँ हामीले, ल साथीहरू हामीले एकदम दामी क्यापो पाएका छौँ। इन्डिया लेखेको बहुत दामी छ, ल साथीहरू। लाइट कतिको परेछ यहाँ, लाइट अलि अँध्यारो भयो क्या। ल यो पनि यहाँ गयो। यो के हो, गिटार सफा गर्ने के हो। ओहो यस्तो परिचय देखेँ त मैले यस्तो कपडाहरू त्यहाँ। यहाँ गयो गिटार साफ गर्ने कपडा जस्तो लाग्यो मलाई। गिटार बजाएपछि सफा गर्ने पसिनाहरू हुन्छ नि, पसिनाहरू सफा गर्ने। ल फाइनल्ली त्यहाँनिर के छ, यहाँ फाइनल्ली यो हामी हेर्नेछौँ। फाइनल्ली साथीहरू यसमा हामीले आई थिङ्क वायर होला, वायर जस्तो ओ ज्याक कति मिटरको हो, कति मिटरको दिन्छ लेखेको छ कि मिटरहरू लेखेको छैन, तर यो कति 2-3 मिटरको होला। दामी छ जस ब्रान्डेड हो पनि भयो। ल अब फाइनल्ली हामीले गिटार खोलौँ। यहाँ चाहिँ यो डाटा केबल जस्तो यसमा यो उस गर्ने हो जस्तो छ। च्यातेर हेर्नु के हो। अच्छा डाटा केबल हो, यसमा त्यो टोनहरू हाल्नको लागि। अब हेर्नु होला सबैजनाले। ओपन गर्दैछु यसलाई साथीहरू। कभरलाई यसरी राख्नु, कभरलाई यस्तो। ल साथीहरू यस्तो छ यसको है बडी स्ट्रक्चर यस्तो छ। यसको चाहिँ फुल पेमेन्ट कति रहेको छ यसलाई चाहिँ बताइदिनु त। यहाँको 39,000 हो यसको प्राइस। हामीले चाहिँ यो डिसेम्बर 12 भएको हुनाले र भाउचरले गर्दाखेरि कतिमा पाइयो भने 34,000 मा पाइयो। डेलिभरी साथीहरू यस्तो साथीहरू हेरौँ गिटारमा फाइनली यसको ब्यागको कीको यस्तो दामी पिस छ। यसको अर्को नबिर्सिनु पर्ने खोल्नुपर्ने यहाँनिर छ क्या। यसको के हो
ट्रान्स एक्स्टिक भनेको यही त हो होइन ट्रान्स एक्स्टिकहरू ल यति नै हो साथीहरू हेर्नुभयो बाँकी चाहिँ पछि आउँछ अर्को भिडियोमा ट्युन भएको ट्युन गर्नुपर्छ ट्युन गरेपछि अर्को भिडियोमा है तपाईँको बडी सबै बजाउनु मिल्छ अनि बुटवलमा चाहिँ भिडियो मण्डलीमा चाहिँ अहिले आएको छ बुटवलमा एउटा बिबिएममा एउटा चाहिँ बुटु जुत्ती सर्चमा ट्युनर यसमै रहेछ तर ब्याट्री धेरै राम्रो गिटार छ यो अब यसलाई चाहिँ हामीले चाहिँ बजाउनेछौँ केही समयपछि अर्को भागमा तपाईँलाई अझै यसको विशेषताहरू बताउने कोसिस हामी गर्नेछौँ यसको सबै कुरा यहाँ छ ट्युनर भयो अनि यो डिले सबै चाहिँ इलेक्ट्रिक जस्तो बजाउन हामी सक्छौँ यसलाई धेरै राम्रो छ गिटारको यो कलर पनि मिठो छ यसको प्रभुलाई धन्यवाद भएको होस् जय मसी अनि बाई बाई हेरिदिनु लाइक सब्सक्राइब गरिदिनु अनि हामी धेरै धन्यवादी हुने थियो